34 वर्षमा देश निराश भयो, यति निराश भएको मैले कहिले देखेको थिएन। देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटोघाटो बनेन, कृषिमा पनि हामी तल पर्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो? हामीलाई नयाँ भर्खरै आएका दल जसको संसदमा 1.5 वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो अहिलोपटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको, हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो, त्यसपछि हामी विश्वासको मत दिन्छौँ। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। सम्मान्य सभामुख महोदय, समयका लागि धेरै धेरै धन्यवाद। सबभन्दा पहिला यो सदनमा धेरै जसो उठिरहने र नयाँ दल नयाँ सांसदहरूप्रति लक्षित हुने स्टन्ट भन्ने विषयलाई लिएर आफ्नो कुराहरू अगाडि राख्न चाहन्छु। जसलाई यहाँहरू स्टन्ट भनिरहनु भएको छ, त्यो स्टन्ट नभएर सुशासनको एजेन्डाबाट विषयान्तर गर्न खोजिएको हो भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। स्टन्टको पर्याय आँट हो, साहस हो, विधि हो र न्याय हो। त्यसकारणले जसलाई तपाईँहरूले स्टन्ट भनिरहनु भएको छ, हामी त्यसलाई आँट भन्छौँ, विधि भन्छौँ, न्याय भन्छौँ, साहस भन्छौँ। र जति सक्नुहुन्छ त्यति स्टन्ट यहाँहरूले पनि गरेर देखाइदिनु भयो भने आज यहाँ व्यक्त भएका प्रतिबद्धताहरूबाट हामी अगाडि बढ्न सक्थ्यौँ। सामान्य प्रधानमन्त्रीज्यूसँग सँगै काम गर्ने रहर भएर दुई नेताहरूबीच अघिल्लो समीकरणमा काहीँ न काहीँ कतै न कतै योगदान दिने अवसर मैले पनि प्राप्त गरेको थिएँ। म त्यसका आधारमा केही कुरा यहाँ राख्न चाहन्छु। मलाई उहाँले सुशासनको विषयमा निर्ममतापूर्वक अगाडि बढ्नुहुन्छ भन्ने कुरामा विश्वास त थियो, तर मेरो विश्वास डगमगायो। सरकार फेरिएर होइन, हामीले सरकार छोड्नु परेर होइन, त्यो पीडा त कतै पनि होइन, कहीँ कतै अर्थ नलागोस्। जुन ढङ्गले सरकार बन्यो र जसरी यो विषय अगाडि बढ्यो त्यसलाई म अलिकति यहाँ व्याख्या मात्र गर्न चाहन्छु। विश्वासको मत दिन त पनि सकिन्थ्यो होला, तर जुन सङ्केत सुरुवातमा देखियो त्यो सङ्केतले हामीलाई झस्काएको छ। उहाँको राजनीतिक योगदान, उहाँको राजनीतिक त्याग, उहाँको राजनीतिक बलिदानप्रति हामीले कहीँ कतै कन्जुस्याई नगरिकन सम्मान गरेका छौँ, सम्मान छ। म यो सम्मानित सदनमा यो कुरा स्पष्ट पार्न चाहन्छु। तर सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय, कोही हाजिरी जमानमा छुट्नु भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो, बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा रहँदै गीतको आवाज आयो बालकोटबाट, त्यहाँ हामीलाई शङ्काको विषय बन्यो, त्यसपछि मन्त्री परिषद बन्यो। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो, मन्त्रीमण्डलमा को गयो संसद र देशलाई राम्रोसँग थाहा छ, अनि प्रश्न उठ्यो। हामीले बाल मन्दिरको विषय उठायौँ त्यहाँ पनि पुरस्कार, बाल मन्दिरको विषय उठिरहँदा मन्त्रीमण्डलमा कस्तो सदस्यहरू जानुभयो त्यसले पनि हामीलाई झस्काउने वातावरण सृजना गर्यो सभामुख महोदय, मैले स्पष्ट भन्नै पर्छ। त्यो मात्र होइन, स्काउटको विषय पनि हामीले उठायौँ, फेरि पनि मन्त्रीमण्डल हेऱ्यौँ। जहाँ जहाँ हामीले प्रश्न उठाएका छौँ त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने होला? त्यो विश्वासको वातावरण उहाँले फेरि आज यहाँ प्रतिबद्ध व्यक्त गरे अनुसारै गरिदिनु भयो भने हामीलाई केही पनि भन्नु छैन। हामीले पहिला पनि भनेका छौँ, हामी गुण र दोषका आधारमा प्रतिपक्ष भएर बस्छौँ। प्रतिपक्ष हुनुको अर्थ विरोधी हुनु होइन, राम्रो कामको समर्थन, खराब कामको विरोध, हाम्रो भूमिका यही नै रहन्छ। तर सरकारले जुन ढङ्गले जसरी गठन भयो, 7 वटा बुदा त प्राय थाहा भयो हामीलाई, कहीँ यो 4 बुदामा मात्र फोकस भएर बाँकी सबै बुदाहरू त्यो 4 बुदालाई यसो फुलमाला लगाइदिने काम भएको त होइन, आशंका उब्जिएको छ। यो शङ्का दूर होस्, अन्य धेरै विषयहरू छन्, टेरामक्सका विषयदेखि लिएर एनसेलका विषयहरू जति पनि छन् ती त कहाँ होलान् कता होलान् थाहा छैन। तर म फेरि पनि यो सदनलाई स्पष्ट पार्न चाहन्छु कि हामीले बजेट पास भएको 2 महिनाभित्र यो देशका 25 वटा काण्डहरूमा छानबिन सुरु गर्छौँ, उच्च स्तरीय न्यायिक आयोग बनाएर भनेका थियौँ।
म सरकारलाई यो निर्णयको निरन्तरताको लागि अपील गर्न चाहन्छु सम्मानित सदनमा उभिएर सभामुख महोदय। हुन त नयाँ राजनीतिक दलका रूपमा हामीले धेरै कुरा खेप्नुपर्ने हुन्छ। एउटा कालखण्ड पार नगरिकन एउटा चोट पीडा नसहिकन राजनीतिमा स्थापित हुन गाह्रो हुन्छ होला। तर प्रधानमन्त्रीज्यूले आज यहाँ व्यक्त गर्नुभएको निराशा, देश समाज यति निराश भएको देखेकै थिइनँ जुन भन्नुभयो, त्यो निराशाको कारक को रहेछ? प्रधानमन्त्रीज्यूले पढ्नुभएको स्क्रिप्ट मैले वा नयाँ दलका मान्छेले पढेको भए ठ्याक्कै मिल्थ्यो। स्क्रिप्ट त्यही तर पढ्ने मान्छे फरक हुनुपर्थ्यो अनि मिल्थ्यो। 34 वर्षमा देश निराश भयो, यति निराश भएको मैले कहिल्यै देखेको थिएन। देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटोघाटो बनेन, कृषिमा पनि हामी तल पऱ्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई? नयाँ भर्खरै आएका दल जसको संसदमा 1.5 वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो अहिलोपटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको। हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो। त्यसपछि हामी विश्वासको मत दिन्छौँ। मलाई खुसी लाग्यो, उदाहरण दिनको निमित्त प्रधानमन्त्रीज्यू धेरै पर पुग्नुभयो, नेल्सन मन्डेलाको विषय लिएर साउथ अफ्रिकातिर पुग्नुभयो। उदाहरण त यतै कतै पनि थिए, तर मैले भन्नै पर्ने हुन्छ कि रङ्गभेद विरुद्ध 28 वर्ष जेल बसेर केवल 1 कार्यकाल राष्ट्रपति बनेर पुस्तान्तरण गरेका नेता हुन् नेल्सन मन्डेला। नेल्सन मन्डेलाको उचाइमा आधुनिक नेतृत्वमा कोही पुग्न सके जस्तो मलाई लाग्दैन, र सजिलै कोही पुग्नेवाला पनि हुन् जस्तो मलाई लाग्दैन। त्यसैले यस विषयमा मलाई योभन्दा धेरै केही पनि भन्नु छैन। सामान्य सभामुख महोदय, एउटा कुरा म यहाँबाट भनेर नै बिदा हुनुपर्ने हुन्छ कि यो सदनलाई विरोधका नाममा र प्रतिपक्षमा उभिने विषयमा या कसै कोही माथि कुनै आरोप प्रत्यारोप हुने विषयमा यस्तो थलो बनाइएको छ कि यहाँ हुने बहसहरू सुन्न पनि नसकिने किसिमका बहसहरू हुन थालेका छन्। यो गम्भीरताको विषय हो, मैले बचाउ गर्न खोजेको होइन। यहाँ कुरा आयो प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरको, यो सदन यति निर्मम भयो, यो सदन यति आरोप प्रत्यारोप र हिलो छ्याप्ने ठाउँ बन्यो कि आज सिङ्गो जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर सयौँ हजारौँ बालबालिकाहरूलाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा, यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयौँ हामी? विरोध गर्नुहोस्, विरोधको कुनै ठुलो कुरो छैन, विरोध गर्न पाइन्छ, तर कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक सोची त हेरौँ। प्रमाणित भएको छैन, विषय उठेको छ। सभामुख महोदय, म एउटा प्रसङ्ग सुनाउँछु। मसँग फोटो खिच्ने मान्छेले कयौँ पटक मेरो नजिकको मान्छे हो यो भनेर त्यही फोटो देखाएर लाखौँ खाएको कुरा छ, मैले टेलिभिजनमा देखाएको छु, यहाँले पुरानो फाइल गरेर हेर्न सक्नुहुनेछ। यो समाजमा मन्त्रीलाई भेटाइदिन्छु, प्रधानमन्त्रीलाई भेटाइदिन्छु भनेर पैसा खाने बिचौलियाको बिगबिगी चलेको छ, तर आज संसारले मानेको छ। इन्दिरा राणा मगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुनु पर्दैन, संसारका 101 संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौँ करोडौँ पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ। तर आज अप्रमाणित विषयमा यो सदनमा, पार्टीको कुरा होइन, कतिपय समाजमा सांसदहरूले विरोध गर्ने सिलसिलामा यो पनि भुल्नुभयो कि विज्ञप्तिमा हामीले के लेखेका छौँ भनेर। हामीले विज्ञप्तिमा के लेखेका छौँ भन्ने कुरा तपाईँले पढ्नुभएको छैन होला, हामीले धेरै पटक पढेका हौँ। हामीले कहाँ भनेका छौँ पैसाको चलखेल भएको छ भनेर पढ्नु होला, हेर्नु होला। हाम्रो आपत्ति व्यक्तिप्रति होइन सम्मानित सभामुख महोदय, यही सदनमा फलानुलाई भिजा दिनुपर्छ भनेर सदनमा मात्र होइन सडकमा समेत भिजा माग गर्ने मान्छेहरू यहाँ हुनुहुन्न। सम्मानित सदनलाई यो पनि जानकारी होस् कि उहाँले अहिलेसम्म प्राप्त भएको विवरण अनुसार भिजाका लागि
समय मिलाइदिनका लागि गर्नुभएको अनुरोध हो, जसलाई उहाँले त्यो अलिकति मेरो पदीय मर्यादा विपरीत भयो कि भन्ने कुरामा ध्यान आकर्षण भएको छ भनेर स्वीकार गर्नुभएको छ। र हाम्रो राजनीतिक दलले, हुन त हाम्रो दलसँग उहाँ अहिले आबद्ध हुनुहुन्न, तर पनि न्यायिक अथवा कुनै पनि किसिमको छानबिन गरेको खण्डमा हामी त्यसलाई स्वागत गर्छौँ भनेर विज्ञप्तिमा लेखिएको छ। कसको विज्ञप्ति पढेर आउनुभयो सभामुख महोदय? हामीले कहाँ गरेका छौँ बचाऊ? सम्मान्य सभामुख महोदय, मेरो एउटै मात्र प्रश्न छ, अहिले त देशमा व्यथिति अन्त्य गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, सुशासन कायम गर्नका लागि भनेर यो गठबन्धन भएको हो भनेर भनिएको छ। अहिले नै तत्कालै एकअर्कालाई गाली र मुसार्ने काम नगर्नु होला। तपाईँले भरमार गाली गरेको र भरमार माया गरेको यी कानले सुनेका छन्, यी आँखाले देखेका छन्, हतार नगर्नु होला, फेरि त्यो दृश्य देख्नुपर्नेछ हामीले, नगर्नु होला। तर मेरो यति मात्र यहाँहरूलाई अनुरोध छ, कथम कदाचित जे प्रधानमन्त्रीले भन्नुभयो त्यो त सरकारको नीति कार्यक्रममै भएको कुरा हो, स्वरूप योजनाका कुराहरू पनि त्यहाँ भएकै छन्, त्यही कुरालाई भन्नुभएको हो। अब कुनै कारणले काङ्ग्रेस एमालेको दुई ठुला राजनीतिक दलहरू बिचको यो सम्झौता, यो समीकरणले काम नगरेको खण्डमा इन्डिभिजुअल्ली तपाईँहरूले काम गरेको त 34 वर्षमा देखिसकेका छौँ। तपाईँहरूको कुन नयाँ रूप देख्न बाँकी छ र हामीलाई? हामीले देखिसकेका छौँ। अब बाँकी रहेको, जे बाँकी रहेको छ सँगै मिलेर देखाउनु होला, हेर्न तयार पनि छौँ हामी। तर कथम कदाचित एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईँहरूलाई? सोच्नु भएको छ तपाईँहरूले यो समाजमा कुन सन्देश जान्छ भनेर? सम्मान्य सभामुख महोदय, म सकाइहाल्छु, लोकतन्त्रका मूल्य र मान्यताहरूप्रति त्यसलाई जोगाउनको निमित्त जति पनि त्याग र बलिदान दिनुभएको छ, त्यो त्याग र बलिदानको बदलामा यो देशको हुर्मत नलिनु होला, मेरो यति मात्र आग्रह छ। सम्मान्य सभामुख महोदय, जाँदा जाँदै यति मात्र थप्न चाहन्छु, कसैलाई लागेको छ कि प्रतिपक्ष कमजोर छ, ठुला दलहरू जायन्ट भएर मिलेका छन्, टेबल ठटाउँदा पनि हल थर्किने गरी आवाज आउँछ भन्ने कुरा यहाँहरू लागेको छ होला। आवाज तपाईँहरूको ठुलो हुन्छ होला, तर आवाज ठुलोले हुनेले मात्र होइन, विचार ठुलो हुनेले मात्र सधैँ जितेको छ। त्यस कारणले हामी विचारका आधारमा सक्षम प्रतिपक्ष बन्नका लागि तयार भएर बसेका छौँ। म यति मात्र भन्न चाहन्छु, राज्यका विभिन्न निकायहरूमा भागभन्डा चलेको छ, त्यो भागभन्डाको शिकार विदेशका विभिन्न संयन्त्रहरू नबनुन्, कर्मचारी तन्त्र त्यो भागभन्डाको शिकार नबनोस्, संवैधानिक आयोगहरू त्यो भागभन्डाको शिकार नबनुन्, त्यो भागभन्डाले विभिन्न ठाउँका संरचनाहरू नहल्लिउन् नभत्किउन्, आफ्ना मान्छे जोगाउने, आफ्ना मान्छे भर्ती गर्ने, अब त्यो किसिमको वातावरण बन्यो भने संरचनाहरू भत्किनेछन्, त्यसले झन् ठुलो निराशा ल्याउनेछ। त्यस कारणले त्यसतर्फ सरकारलाई सचेत गराउँदै समयको लागि सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू यो टुङ्ग्याउँछु। र हामीले, मेरो दलले प्रधानमन्त्रीज्यूको विश्वासको मतको विपक्षमा मत दिने कुरा पनि जाहेर गर्दै बिदा चाहन्छु। नमस्कार।